सही, सक्षम र त्यागी नेतृत्व एक्लै युवा समूहगत किन नहोस्? निरन्तरता दिँदै जाने हो भने सफलता वा गन्तव्य क्रमशः मिल्दै जानेछ भन्ने तथ्यलाई खप्तडको कार्यक्रमले पुष्टि गरिएको छ। निशुल्क रगतको आवाजलाई सम्बोधन गराउँदै कार्यान्वयनको सिलसिलामा शुभारम्भ भएको तपाईँ हामी माझ जाहेर छ। यद्यपि पूर्ण र सर्वत्रताको लागि सङ्घर्ष छौँ। प्रकृति र विज्ञानको उपलब्धिलाई भरपूर प्रयोगमा ल्याउँदै विषम भूधरातलमा रक्तदान गराउन सकिनेछ भन्ने साध्यलाई सिद्ध गरिदिएको छ। गत 5 गतेको खप्तडमा गरिएको रक्तदान कार्यक्रमले स्वयंसेवी शतक रक्तदाता एवं नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेम सागर कर्मचारीको नेतृत्वमा आयोजित उक्त 3300 मिटर भन्दा माथि रक्तदान गर्नुहुने नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय सदस्यहरू प्रेम प्रसाद लम्साल, गोविन्द वाग्ले र विमल भित्राकोटीका सबै शिखर नगरपालिकाका पूर्व प्रमुख सीताराम जोशी लगायत समूहलाई हाम्रो तर्फबाट बधाई एवं शुभकामना। धन्यवाद।